सो हेलो एन्ड नमस्ते सबैजनालाई। ओ सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम मस्त अनि आराम सन्चै छु। अनि आजको चाहिँ सोलो राइड हुँदैछ मेरो चाहिँ, होइन, दिक्केलदेखि काइगारसम्मको। अब हाम्रो सुरुवात दिक्केलको 0.देखि सुरु भइसकेको छ हाम्रो यात्रा चाहिँ। अब हेर्दै जाउँ है कहाँसम्म के कस्तो हुन्छ है। ओ दाजु, अझै आधी घन्टा ल, फाल्टो छैन यसो एक दुई बोतल गाई याद हिँडेको म त, फाल्टो छैन अलिकति, आधी घन्टा लाग्यो। आधी घन्टा पो लाग्ने भयो त यार। A few minutes later. हेलो हेलो नमस्ते फेरि पनि है। तेल सेल बल्ला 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 आधी घन्टा लाइनमा बसेर तेल पनि हाल्यो। अब टक्कसँगले हाम्रो यात्रा सुरु भयो। टक्क अब चाहिँ घाम पछाडिबाट लाग्छ कि, यहाँदेखि उता गइसकेपछि घाम पछाडिबाट लाग्छ अनि मजा आउँछ। तिर अलिक हिउँ परेको छैन गाह्रो, सो देख्न सक्नुहुन्छ पारितिर हिमाल, त्यो हुर्लुङ हो होइन, हुर्लुङदेखि पारि हिमाल हो। अब आउँदै गएको चाहिँ अगाडिको चाहिँ हाम्रो मुढे हो, मुढे छ यहाँनिर अगाडि, त्यसपछि हुर्लुङ आउँछ, हुर्लुङ पछि नुन्थला, नुन्थला पछि मौरे हुँदै हुँदै हामी काइगारसम्म पुग्छौँ भन्ने आशा है गाइस। डिस लक लाग्यो कि भनेर हेरेको के त, डिस अलिक टाइट छ कि जस्तो लागेर हेरेको, होइन रहेछ। रहेछ बनाउनु चाहिँ, सो एउटा चस्मा चाहिँ हाल लगाउँ कि हो। अब चस्माको पनि आवश्यक चाहिँ पर्छ क्या, किनकि यतातिर त अहिले खासै धुलो छैन, तलतिर अलिक धेरै नै धुलो हुनसक्छ, त्यही भएर चस्मा चाहिँ लगाउँ कि जस्तो लागिरहेको छ। मेरो भाइ चाहिँ छैन नि त अगाडि, त्यही भएर सायद यो चाहिँ बुइपा बजार भन्छ होला है, होइन के भन्छ सायद, यो त स्कुल सिस्कुल अलिक बढी नै छ, बुइपा बजार नै होला यो, हेर्न सक्नुहुन्छ है। बुइपाको चाहिँ यो चिज ठाउँ, मौसम वातावरण यस्तै छ, बाटो पनि अहिले त एकदमै राम्रो बनाएको रहेछ, धेरै नै राम्रो। सो बाटो यहाँ बिचमा चाहिँ लास्टै बिग्रेको छ ठिकै होला क्या हो, पानी भएछ, पानी भएछ फेरि धुलो भयो रोडको लागि, रोडको शत्रु भनेकै पानी हो अनि। बाटो त टाढा थिएन, पिच भन्दा चाहिँ मलाई अफरोडै मनपर्छ क्या, किनकि नयाँ गाउँघरकै केटो भएर हो कि, पिच भन्दा चाहिँ मलाई अफरोडै एकदमै दामी लाग्छ।
दाजु न रक्सीको नसामा हुनेछ ए फुल अफरोडै हुनेछ जस्तो छ होइन बाटो हेर्दाखेरि अब कहाँसम्म यो बाटो हो त्यो त थाहा छैन यो गाडीको स्कुटीवाला दाइ कहाँ जाँदै गरेको हो सोधौँ न गएर दाइलाई क्लियर गरेको दाउँदै हुनुहुन्छ ब्रेक बाटो छिहाल्छ भन्दै हिसाबमा कुदाउँदै हुनुहुन्छ दाइ नै होइन हुनु चाहिँ हो दाइ नै हो बाटो कतै नयाँ स्क्र्याच हुन्छ कि भन्ने माया हुन्छ नि त आफ्नो बाइकको होइन माया भनेको यो हो कि गाइस दाइ कहाँसम्म हो गाई गाडी हिँड्नुभएको म पनि गाई हाँट्ने हजुर कहाँबाट आउनु भएको हजुर छिप्टीबाट जालपाकै छिप्टी हो नि त माथिल्लो भाग बुइपाको चाहिँ हो ए जालपा पनि छ क्या छिप्टी चाहिँ अँ जालपाको त टफतिर पनि छिप्टी भन्छ क्या अलिक माथि माथितिर चाहिँ गाई गाई छ मकै हजुर ब्लग बनाउँदै स्कुटीको ध्यान चाहिँ एकदम हातमा मात्रै हुनु होला अब यसको चाहिँ हातमा खुट्टामा होइन अनुहारतिर दायाँ बायाँ सबैतिर गर्नुपर्छ क्या यो बाइकहरूको चाहिँ हस् सो गाइज अहिले चाहिँ एकछिन हामी बिसाएको छौँ होइन यहाँनिर एकछिन रेस्ट गरिदिउँ न कति हिँड्नु मात्रै भनेर बिसाएको छौँ अहिले चाहिँ 9 बजेर 9:19 गइसकेको छ बिहानदेखि नै एकदम हिँडेको हिँडे त्यो पानी पिटेको देखिरहेको छ नि घर यस्तो गरेर चाहिँ प्रायः आजकल देखिँदैन कि मलाई कस्तो दामी लाग्छ है यस्तो गरेर प्रायः अब हाम्रो गाउँघरतिर चाहिँ अब पाउँदैन नै भनौँ न बिस्तारै दाइ अब हामी छिटो जान्छ राजा पानी रहेछ है मलाई थाहा थिएन राजा पानी हो यो चाहिँ यहाँ अगाडि यत्रो बोर्ड लेखेको छ म हेरिदिन्छु यहाँ जङ्गलको बिचमा चाहिँ एउटा घर देख्न सक्नुहुन्छ है त्यो चाहिँ पुरानो घर जस्तो छ पहिलेदेखि कि अहिले चाहिँ यहाँको मान्छेहरू चाहिँ छोडेर हिँड्नु भएको छ क्या र यहाँ हुनुहुन्न रहेछ तल तल पनि यतातिर यो त गाउँमै पुरै बस्ती नै छोडेर हिँडेको क्या अहिले त कोही छैन त साँच्चै यतातिरको बस्ती नै कोही छैन हेर्नु त गाइज होइन यो हेर्नु यो घर हेर्न सक्नु छैन यहाँ पनि पुरै यो पनि पुरा त्यो हुन्छ नि हरर फिल्मको त्यो गाउँ जस्तो कि पुरै यतातिर त कोही नै हुनुहुन्न नि यार अहिले चाहिँ हामी यता गाउँतिर आइरहेको छौँ होइन यहाँदेखि पनि माथिल्लो गाउँ चाहिँ यो मान्छे यो गाउँमा चाहिँ मान्छे छ जस्तो छ तल्लो गाउँमा चाहिँ पुरै झाडीले पुरै बन्द गरेको छ होइन सायद यहीँको मान्छेहरू बसेर त्यतातिर गएको हुनसक्छ होइन त्यता पनि प्रायःहरू धेरै अहिले गाउँको घरहरू चाहिँ प्रायः धेरै मात्रामा यसरी छोडेर जानुको कारण चाहिँ सहरले अथवा बजारले गर्दाखेरि हो कि अब यस्तो ठाउँमा बसेर काम छ भन्ने उनीहरू लागेन होइन त्यही भएर उनीहरू गाउँ सहरतिर बस्नुभयो त्यही नै हो मेरो गाडी यहाँ छ सो गाइस हामी चाहिँ अब यो बाटो टर्निङ हान्दै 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 त्यो परको टर्निङबाट टर्निङ हानेर चाहिँ उतै तलको जानु पर्दैन यहाँदेखि सट्टसँगले हामी उता जान्छौँ यो बाटोबाट सायद सट्टै हामी उता जान्छौँ है यो साइडतिर चाहिँ वान मिस गेम फिनिस भने जस्तो टाइम ठाउँ छ क्या किनकि यहाँनिर चाहिँ अब माथिल्लो टर्निङदेखि तल्लो टर्निङमा ढुङ्गा खस्ने चान्सेस पनि एकदमै धेरै छ अनि अब हेर्नु न बाटो कति सानो छ अति सानो छ अनि यहाँ त टर्निङ पनि पुग्दैन होला गाडीहरूलाई त ब्याक गरेर गर्दो टर्निङ पनि टर्निङ चाहिँ पुग्ने रहेछ है मजाको टर्निङ चाहिँ रहेछ आरामले काट्ने रहेछ टर्निङ चाहिँ
उँभोदेखि पहिरो पनि झर्छ क्या, पहिरो पनि यता फेरि माटो भए त हो नि त नि, ढुङ्गा झर्छ पहिरो। दौरा गाउँले जीवन दामी गाउँ यार, ठक्क बसेको के सहर जस्तो हो कि हेर, पुरा बसिदिएको के डाँडा काँडा बिगारको उपत्यका भन्छ नि हो त्यस्तो उपत्यका जस्तोमा बसेको कि, चारैको डाँडाले चाहिँ घेरेको होइन, बिचमा चाहिँ बसिरहेको है। सापसु खोला यहाँ आएर यार, सापसु खोला 61.72 किलोमिटर अरे मिटर फिट हो कि मिटर हो मिटर हो, भरे घाट आइसक्यो, भण्डारे घाट चाहिँ रहेछ है, भरारे घाट होइन भडारे घाट होइन भण्डारे घाट। सो गाइज हामी चाहिँ बेली ब्रिजमा आइसकेको छौँ होइन, यहाँ नयाँ पुल पनि बन्दै रहेछ, यो पुल बनेपछि मस्त हुन्छ, नयाँ दामी हुन्छ, केही गाडी तेल गर्नलाई चाहिँ कुनै समस्या हुँदैन, यो पुल बनिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ बेली ब्रिज, बेली ब्रिज नै भन्छ होला सायद त्यसलाई होइन, टक्कसँगले केही समयको लागि मात्रै हो कि यो चाहिँ, युथको लागि मात्रै अहिलेको लागि मात्रै, पछि बर्खामा चाहिँ यो झिक्छन् होइन। फर्स्ट टाइम मेरो बेली ब्रिज गरिदियो, फर्स्ट टाइम बेली ब्रिज गरिदियो, अब हामी लाग्छौँ उदयपुर जिल्ला होला सायद होइन, त्यति गएर टक्कसँगले भेटियो, यहाँ चाहिँ बन्दैछ कन्स्ट्रक्सनको काम चाहिँ हुँदैछ, आधी बाटो भयो नि त लगभग, आधी बाटो अब दुई घन्टामा पुगिन्छ भन्ने कुरा सुन्यो, अब दुई घन्टाको बाटोमा सायद एक घन्टा चाहिँ अफरोड अथवा एक घन्टा पिज होला होइन, डाँडा त यार कसम फेतबाट हिँडिरहेको छौँ कि हामी अहिले, माथि माथि डाँडाको चाहिँ बाटो छोडेर हामी अहिले फेतबाट हिँड्दैछौँ कि, यहाँभन्दा पनि छैन भन्दा नि हुन्छ कि, हेर्नु सक्नुहुन्छ माथि माथि चाहिँ डाँडाहरू छ होइन, त्यहाँदेखि मुनि चाहिँ केही छैन के, बिन्दास छ, प्रवेश गर्नुभएको पोखरी बजार रौतमाई छ, रौतमाई छ रहेछ यो चाहिँ गाइस, रौतमाई छ पोखरी बजार, अहिले हामी रौतमाईमा छौँ है, यस्तोमा चाहिँ ट्याक्क गाडी अगाडिबाट आइपुग्यो भने ट्याङ्कबाट यार बाइक चाहिँ छिने रहेछ,
बाध्य बाइक हुनुको यति फाइदा चाहिँ छ के यार, जहीँ त्यहीँबाट छिर्छ के। अनुशासित अनुशासित भएर अनुशासन पालन गरिदिउँ भनेको बिस मस्त जङ्गल रहेछ होइन। झन्ने हान यार गाइड्स, आजलाई यति नै। हामी गाइघाट पुग्यो, अब गाइघाटको ब्लग भोलिदेखि आउँछ होइन। सो अहिलेसम्म इन्जोय गरेर मेरो भिडियोलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।